नेता कार्यान्वयन र नयाँ अभ्यासको क्रममा छौँ। केन्द्रीय सरकारमा केन्द्रीय शक्ति र जिम्मेवारीलाई प्रदेश र स्थानीय स्तरसम्म बाँध्ने पद्धति नै संहिता हो। राज्य सरकारको हक र दायित्व र केन्द्रमा हक र दायित्वलाई केन्द्रमा नदुबाइकन सङ्घ र इकाइहरूसम्म बाँड्नु पनि संहिता हो। शासकीय क्रियाकलापमा अधिकांश जनतालाई सहभागी गराउने राजनीतिक प्रक्रिया पनि संहिता हो। बहुजाति, बहुभाषी, बहुधार्मिक र बहुसांस्कृतिक समाजको हक, हित र अधिकारको संरक्षण र सीमान्तकृत समुदायलाई सशक्तिकरण र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तमा आधारित शासन प्रणाली नै संहिता हो। संहिताको तर्फमा टेकेर समाजवादको सपना बाँड्ने आज आएर सार बिनाको गिटार बोकेर कतापाईलाई चाल्दैछ प्रदेश सरकारलाई म यो प्रश्न गर्न चाहन्छु। मलाई लाग्छ आफै चढेको रुख आफैले फेदमा ढाल्दैछ। यसको परिणाम अन्तत आफू पनि लडिन्छ, त्यो कुराको याद राख्न जरुरी छ। संसारको कुनै पनि इतिहासमा अधिकार मागेर होइन खोसेर नै प्राप्त गरेको इतिहास हाम्रो सामु साक्षी छ। ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त अधिकारलाई अरूको हातमा सुम्पेर फेरि अधिकारको भिख माग्ने परिस्थितिको सिर्जना किन र कहाँबाट भयो यो आत्मसमीक्षा गर्न जरुरी छ। मलाई लाग्छ यो सबैले आत्मसमीक्षा गर्नुपर्छ। म नामै तोकेर त भन्दिनँ, हिजो जनजातिको आन्दोलनहरू लिएर, हिजो थुप्रै सङ्घर्षको कुराहरू लिएर सस्तो लोकप्रियता कमाएर यो गरिमामय सदनसम्म आएर यो माननीयको हैसियत प्राप्त गर्ने अधिकार ती जनजातिले नै दिएर पठाएको थियो। यो एकचोटि पछाडि फर्केर हेरौँ र भोलिको भविष्य पनि हामीले कोर्न आवश्यक छ। नेपाली काङ्ग्रेसले अगाड़ै आएको बाटोमा नेकपा एमाले पनि नेकपाले पनि आफ्नो सर्वसम्मत निर्णय गरेर यसमा आउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै साथीहरूले भनिसक्नु भएको छ नामले केही हुँदै होइन, नामले मात्रै हुने भए त यो अर्थमन्त्रीजीले भन्नुभएको छ त्यस्तै समय हुन्थ्यो। म त्यसैमा समर्थन गर्दै सबभन्दा पहिला त हामी यो प्रदेशमा रहनुभएका चाहे ती गुरुङ, चाहे ती मगर, चाहे ती नेवार र अन्य विभिन्न जनजाति जातिहरूको अधिकारको लागि लड्नको लागि, उहाँहरूको अधिकार स्थापित गर्नको लागि, उहाँहरूको खुसी, उहाँहरूको सम्पन्नता दिनको लागि आज हामी प्रदेश सभामा आएका हौँ। र यो नामले नै केही गर्दैन, धेरै मिडियाहरूमा नामको विषयमा आएको छ। नाममा मात्रै जाने हो भने आज गुरुङ प्रदेश भएर, तमुवान प्रदेश भएर, मगरान प्रदेश भएर हाम्रो मुख्यमन्त्रीज्यू मुख्यमन्त्री बन्नुभएको होइन। हामी नेपाली समाज गुरुङको अर्जुनमा नेवार पनि उपस्थित भएको हुन्छ, नेवारको अशत्रुतिहारमा गुरुङलाई पनि बोलाएर हामीले भोज खाएका हुन्छौँ। हाम्रो समाज भनेको एक अर्काको धर्म संस्कृतिलाई अँगाल्दै, एक अर्काको परेको मर्कालाई बुझ्दै यहाँसम्म आएको हामी नेपालीहरू हौँ। त्यो संस्कृतिलाई जोगाइराख्न पनि आज हामीले एउटा साझा नाम, जसमा कसैले पनि यो फलाको नाम ल्यायो र ढिस्टाको नाम ल्यायो भन्ने कुरा नहोस् भन्ने कुरालाई ध्यान दिएर जुन सबै पक्षबाट गण्डकी प्रदेशको नाम यहाँ प्रस्तावमा आएको छ, हाम्रो पार्टीले त अगाडि नै लिखित रूपमै दिइसकेको थियो र यसैको लागि हामीले केही अप्ठ्यारा स्थितिहरू पनि सिर्जना गऱ्यौँ। शङ्का लागेको हुनाले मान्छेले शङ्का गर्न हुन्छ, तर शङ्का निवारण हुँदाखेरि हामीले त्यो परम्परालाई कायम गर्न पनि सफल भयौँ। त्यसै कारणले म नयाँ शक्तिका साथीहरूलाई पनि जसरी तपाईँहरूले हामीलाई बारम्बार साथ दिनुभएको छ यहीँबाट आग्रह गर्न चाहन्छु, आज पनि यो चार नम्बर प्रदेश जस्तो समयमा जुन परिस्थितिमा अगाडि बढ्नुपर्छ त्यो समयलाई चिनेर मौकालाई चिनेर फेरि पनि एकजुट हुन पनि सक्छ र परेको बेलामा झगडा गर्छ, आवश्यकतामा मिल्छ भन्ने कुरा तपाईँले पनि अवश्य पनि आज त्यसलाई प्रमाणित गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ।
वातावरणकै सन्दर्भमा सत्ताधारी बीचमै अन्यलका देख्दा र त्यसको लागि दुई दुई पटक बैठक स्थगित गर्दा कतै ढुङ्गने र द्वन्द्व निम्तरीको हो कि भन्ने प्रसङ्ग लागेको थियो। तर हिजो जो निर्णय आयो सबैको लागि सबैलाई सम्मान गर्ने तरिकाले जुन निर्णय नेकपाले दिएको छ यसलाई स्वागत जो अत्यन्तै स्वागत योग्य छ र यसलाई हामी धन्यवाद दिन चाहन्छौँ। सर्वप्रथम नामाङ्कन समितिले प्रतिवेदनमा जुन प्रकारको जनमतको बहुमत बुझाएको छ त्यसलाई कार्यान्वयनको विकल्प नरहेको जिकिर गर्न पनि चाहन्छु। मलाई खुसी लागेको जसरी एउटा बच्चा जन्मदा के भनेर बोलाउने भनेर नामको परिकल्पना गर्यो त्यसै गरी आज एउटा प्रदेशको नाम के राख्ने भनेर एउटा गहन अभिभावकको त निर्वाह गर्ने अवसर मिलेको छ। यसका लागि हाम्रो प्रदेशका सम्पूर्ण मतदाताहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धेरै देशको इतिहास नदीहरूसँग इतिहासको सभ्यता नदीहरूसँग जोडिएको छ यसबाट नेपाल पनि अछुत छैन। नेपालको इतिहासको सभ्यता पनि नदीहरूसँगै जोडिएको छ नदीहरू गण्डकीसँग जोडिएको छ गण्डकी धार्मिक सांस्कृतिक ऐतिहासिक पक्षसँग जोडिएको तथ्य छ। त्यसकारण गण्डकी प्रदेश सबैका लागि स्वीकार्य छ र यो पनि यो नै अन्तिम विकल्प हो। एकातिर नेपालको सभ्यतालाई क्रमाङ्गत गर्ने कुरा छ भने अर्कोतर्फ नेपालको प्राकृतिक सम्मान गर्ने अभिप्राय यसभित्र लुकेको छ। वास्तवमा जातीयताको रङ्ग प्रदेशको नामाङ्कनको विषयवस्तुमा समेटेर आउनुहुन्न भन्ने मैले बुझेको छु। सबैको साझा रूपमा नाम आउनु पर्थ्यो त्यसकारण मैले रात गण्डकी प्रदेशको गण्डकी प्रदेशको पारधुवा भएको छ यसले म मगर म पक्कै पनि म जनजाति त्यसमाथि पनि म मगर मैले अपनत्व महसुस गरेको छु। पक्कै पनि अन्य जातिहरूले पनि अपनत्व महसुस पक्कै गर्नुभएको छ र पक्कै गर्ने दिनेछ। त्यस कारण एउटा जातिको प्रभुत्व देशको समग्र विकास र समृद्धिमा कि मात्र टेवा पुर्याउने छैन यसका लागि आपसी भाइचारा सहिष्णुता जातीय सद्भाव कायम हुन आवश्यक छ। हामी विश्वका कतिपय देश गतिलो उदाहरण हेर्न सक्छौँ कि जातीयताको मुद्दा कति संवेदनशील र भयावह हुन्छ भनेर जातीयताको लडाइँ कति भयानक र क्रूर हुन्छ भनेर देशबाट पनि देशबाट पनि हामीले पाठ सिक्न आवश्यक छ। जनयुद्धमै हुर्केर आएको मान्छे हो मैले भन्नै पर्छ। यसरी हेरिरहँदाखेरि हामीले उहाँले भन्नुभयो जातिवादी आन्दोलन त्यो कारणले गर्दाखेरि अब यो कुराहरू उठाउनु भयो कि कतिपय अति जातिवादको कुरा नि त्यो कुरा गर्नुभयो। मैले के क्वेसन गर्न चाहन्छु भन्दाखेरि यो उत्पीडित जाति समुदायले आफ्नो अधिकारको निम्ति उठाएको आवाज जो आन्दोलनहरू छन् ती जातिवादी हुन्छ कि लामो समय एकल भाषा एकल संस्कृति एकल जातिले चलाएको शासन प्रणाली जातिवादी हुन्छ यो हामीले फम्याउन जरुरी छ। मलाई लाग्छ उत्पीडित जाति समुदायहरूले चलाएको आन्दोलनलाई जातिवादी भन्ने सोचाइ चिन्तन नै जातिवादी चिन्तन हो भन्छु म चाहिँ। यस कारणले गर्दा पनि यहाँ दोहोरी खेल्ने कुरा होइन तर यस्ता विषयवस्तुहरू आइसकेपछि हामीले स्पष्ट चाहिँ गराउनै पर्छ। हामीले देख्यौँ नेपालको सन्दर्भमा हरेक निर्णायक आन्दोलनहरू हतियार गर्दै उठाएर मात्रै त्यो सफल भएको छ। यस क्रममा हामीले देख्यौँ 17 साल 28 सालका कुराहरूदेखि लिएर 52 साल जो माओवादीले जनयुद्ध गर्यो आफ्नो सेना निर्माण गरेर त्यो हो भने त्यो इतिहासलाई हामीले किन बुझ्न सकिराखेका छैनौँ। हामीले बुझेर पनि बुझपचाइरहेका छौँ कि हामीले यो कुरालाई क्रियान्वयन गर्न खोजिरहेका छौँ यसमा पनि हामी गम्भीर हिसाबले छलफल गर्न जरुरी छ। यस कारण अहिले हामीले जुन साझा यो विषय मैले यति नै थाति राखेँ र अहिले हामीले जुन विषय चाहिँ अब यो गण्डकी भनेर नामाकरण गरिराखेका छौँ हामीले यो मिडियाहरूमा पनि थुप्रै कुराहरू हामीले सुनिराखेका पनि छौँ। त्यो सबै अधिकारहरू हुन त आफ्नो अधिकारहरू जो हामीले तमान मगरात पनि भनिराखेका छौँ गोर्खा पनि भनिराखेका छौँ यसै गरेर अब हामीले हिमालय पर्वत तमान गण्डकीको कुरा गरिरहँदाखेरि आफूले राखेका नामहरू चाहिँ आइदिए हुन्थ्यो पाइदिए हुन्थ्यो भन्ने कुरा स्वाभाविकै पनि हो। तर यो गण्डकी राख्नेमा फेरि सबै जनजातिहरूको अधिकार कुण्ठित हुने होइन कि यसलाई चाहिँ फेरि फलाउने फुलाउने जिम्मा हाम्रो हो। हामी नेकपा त्यसमा जिम्मेवारी छौँ हाम्रो दल जिम्मेवारी छ त्यसलाई हामी हृदयबाट सम्मान गर्दै मेरो छोटो भनाइ नै अन्त्य गर्दछु। हस्त अभिवादन। हामीले बनाएको समितिले 11 वटा जिल्लामा गएका सरोकारवाला र त्यहाँको जनतासँग आत्मत बुझ्नेमा पुगेर जुन
समितिको तर्फबाट सदनमा प्रस्तुत गरिसकेको पनि छ। गण्डकी, तुङ्गलाङ, मगरा, दौलागिरी, बर्खा अत्यन्तै मेहनतका साथ, अत्यन्तै सोचबुझका साथ जनताले नाम पठाएकै छ। त्यो हामीले केही होइन भन्नु मिल्दैन। एउटा अचम्मको कुरा पनि छ, हामीले अलिकति गम्भीर तरिकाले सोच्यो भने त्यो चार नम्बर प्रदेश विश्वको सबैभन्दा राम्रो सुन्दर ठाउँहरूमध्ये, दसौँ ठाउँहरूमध्ये एक स्थान पनि हो। सातवटा चुरा हिम श्रृङ्खलाबाट, सातवटा ठुला ठुला नदीहरू, सातवटा तालहरू, हिम तालहरूबाट बगेको पानीले साँच्चीकै रूपमा यो प्रदेश घेरेको छ। आज नाम राख्ने दिनमा गुरुङ भाषाले के भन्छ भने एउटा शुभ कार्यमा आशीर्वाद पनि चलाउँछ। त्यस कारणले नाम राख्ने दिनमा यो प्रदेशलाई गुरुङ भाषाको तर्फबाट म एउटा आशीर्वाद दिन चाहन्छु। छावा छावा तदु कद सुदम दुबा सिंहदे हिमा सेपियु नापियु हिमाल जतिको आगो, पेला जतिको आगो, नदी जतिको लामो आयु लिएर आओस् है भनेर भन्छ। यो प्रदेशको म शुभकामना गर्दछु। साँच्चीकै यसो भनिराख्दा तमुको छोरा भएको नाताले तमुको बाँध बनाउनु पर्छ भन्ने जुन चर्चा नाम यहाँ स्वाभाविक रूपमा धौलागिरी र निलगिरी हुँदै परारा र मुक्तिनाथ हुँदै त्रिवेणी बगेको छ कालीगण्डकी। मनसुलु हिमाल गणेश हिमाल हुँदै अरू घाट तपाईँको चाहिँ बेनी घाट पुगेको छ। माछा पुछेको फेदबाट बगिएको छ सेती गण्डकी, जहाँ चाहिँ तपाईँको चाहिँ देवघाट पुगेको छ। त्यस्तै गरी थरङ्ला, थरङ्लाबाट झरेको पानी, बगेको पानी मर्स्याङ्गी हुँदै मुलुङमा पुगेको छ। त्यति मात्र होइन, अन्नपूर्णबाट झरेको मदी नदी, गुरुङ भाषाबाट मदी नदी मदी नदी र माछा पुछेबाट बगेको सेती नदीले यो प्रदेशलाई साँच्चीकै रूपमा भरिएको छ। दुध पोखरी, किलोच ताल, दामोदर कुण्ड जस्ता, बगुचे ताल जस्ता ठुला ठुला तालहरू यो प्रदेश त्यहाँबाट बगेको। त्यसैले होला यो हिमाल, हिमालयको सेरोफेरो, हिमालयको काममा आदिमकालदेखि गुरुङहरू, तमहरू त्यो क्षेत्रमा भेडा बाख्रा चराउँदै अस्वाभाविक होइन जस्तो मलाई लाग्दछ। त्यस कारणले मेरो भनाइ के मात्र हो भने यी नामहरूप्रति हामीले सम्मान गर्नुपर्ने हुन्छ। मैले बोलेको भाषालाई हामीले संरक्षण गर्नुपर्ने हुन्छ। थुप्रै भाषा, संस्कृति, थुप्रै तपाईँको चाहिँ वन्यजन्तु ताल तयारहरूलाई प्रगति पूजाको रूपमा मनाउने गरिन्छ। त्यसैले होला तमान बनाउन पाए हुन्थ्यो भन्ने उहाँहरूको आवाज साँच्चीकै रूपमा यो नराम्रो होइन जस्तो लाग्छ। त्यस कारणले यसलाई हामीले सम्मान गर्नुपर्छ। कुनै जाति विशेषसँग
कुनै भाषी विशेषसँग कुनै धर्म विशेषसँग जोडेका कुराहरू चाहिँ यति धेरै चाहिँ हामी चाहिँ गरेका छौँ। एन्टरप्राइजिङ भइसक्यो, जातिको कुराकानी गर्ने, भाषाको कुराकानी गर्ने बित्तिकै यो जाति चाहिँ पछाडि परेको छ, यो जातिले चाहिँ राज्यले चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा कतिपय समुदाय प्रार्थना गरिसकेका हुनाले अब यस्ता कुरामा चाहिँ मुलुक अनुमोदन बस्नु हुँदैन भन्ने निष्कर्षमा निष्कर्षमा त्यस कारणले हामीले के भन्नुभनेदेखि यहाँको स्वच्छ साधनमा सबैको चाहिँ पहुँच हुने गरेर आखिर हामीले त्यही अमल गरेका छौँ। हाम्रो प्रदेशसम्म पनि सबै समुदायहरू जस्तो समुदाय व्यवस्था गरिरहेको छ, कसारे समुदाय, जनजाति आदिवासी जनजाति समुदाय, दलित समुदाय, यही होइन हाम्रो यहाँ चाहिँ तपाईँको हाम्रो मुस्लिम पनि यो क्वेसन नपुग्यो भने थ्रेसोल्ड नपुग्यो उनीहरूले, थारू पनि थ्रेसोल्ड नपुग्यो उनीहरूले, हामीले चाहिँ त्यो एउटा समुदायको चाहिँ समानुपातिक प्रतिनिधित्वको आधारमा चाहिँ यो चाहिँ यो समावेशी प्रदेश सभा यसका माध्यमबाट हामीले यो कतिपय उठेका जातीय समस्याहरू या चाहिँ भाषिक समस्याहरू या सांस्कृतिक समस्यालाई सम्बोधन गर्न चाहिँ प्रयत्न गरेका छौँ। हामीले कोर्स एउटा लिइसक्ने, बाटो एउटा लिइसक्ने, फेरि त्यसैमा फर्किएर चाहिँ तपाईँको विवाद गरिराख्ने चाहिँ अब समय छैन भन्न खोजेको। त्यस कारणले सबैले चाहिँ अब यो शून्यताको चाहिँ प्रबन्ध गर्दाखेरि या चाहिँ एकाडमीको प्रबन्ध गर्दाखेरि जातिहरू बिचको या दुईवटा समुदाय बिचको या चाहिँ दुईवटा क्षेत्रको बिचको चाहिँ जनताको बिचमा एउटा धारणा भेट्न जरुरी छ भन्न चाहन्छु। जहिले पनि यो चाहिँ तपाईँको जातीय समस्या या चाहिँ यो सांस्कृतिक समस्याको समाधान गर्दाखेरि दुईवटा कुराले समस्या प्राप्त रहेछ। एउटा हाम्रो समाजमा चाहिँ इन्फिरियर चाहिँ सुपिरियरको चाहिँ कन्फेसन छ भने आज पनि हाम्रो समाजमा त्यही छ, महिलाहरू भनेको त्यही पुरुषहरू अलिक कमजोरी भन्ने कुरो, महिलाले पनि आफूलाई इन्फिरियर पनि महसुस गर्ने, पुरुषले आफूलाई सुपिरियर कमजोर हो। यो सुपिरियर र चाहिँ इन्फिरियरको कम्प्लेक्सिटीले गर्दाखेरि यसमा चाहिँ तपाईँको बहु जातीय मुलुकहरूमा या विविधयुक्त मुलुकमा त्यो विविधताभित्र एकता कायम गर्न सद्भाव कायम गर्न कठिन हुन्छ भन्छ व्यवहार। हामी त्यही कठिनाइ भोगिरहेको तर त्यही कठिनाइ हामीले आफ्नो प्रदेशसभाको चाहिँ माध्यमबाट सम्बोधन गर्न खोजेको छ, समाधान गर्न खोजेको। र जबसम्म चाहिँ वी एन्ड यु हामी र तिमीहरू भन्ने भावना गरिरहन्छ, जबसम्म दे एन्ड वी तिनीहरू हामीहरू भन्ने भाषामा भावना गरिरहन्छ, खसाएर सोच्ने या अहिले जनजातिहरू तिमीहरू र हामीहरू भन्ने सोच राख्ने स्थिति बनिँदैनसम्म सामाजिक सद्भाव कायम हुँदैन हुँदैन हुँदैन। र त्यस कारण त्यो चाहिँ सद्भाव चाहिँ कायम गर्नु हामी के गर्नु स्थापना गर्नुपर्छ। त्यस कारण आजको दिनमा हामी यो चाहिँ नामाकरण गर्दाखेरि हामीले एक कुरामा चाहिँ ध्यान दिएर हाम्रो पार्टीले त्यो निर्णय गरिरहेको छ भन्ने मलाई लाग्छ। त्यस कारणले हाम्रो पार्टी धेरै चाहिँ साथीहरूले भन्नुभयो होइन किन ढिलो गरे किन ढिलो गरे के गरे के गरे, मैले कहिले कहिले हाम्रो गाउँहरूको भन्दा भन्ने विद्या छैन किन विद्या छ, साथीहरूले त्यसको प्रयोग पनि गर्नु भन्नुभयो, होइन यो चाहिँ के प्रदेश सरकारले किन यसरी उस गर्नु खोजिरहेको छ, नेपाल कम्युनिस्ट पार्टीले किन यस्तो गर्नु खोजिरहेको छ, मैले भने प्रदेशको मुख्य काम नीति कार्यक्रम पास गर्ने हो, त्यसका आधारमा बजेट बनाउने हो, नीति कार्यक्रम बजेटसँग नमिसाउनु साथीहरू, मैले हाम्रो मात्र चाहिँ विपक्षी दलको नेता आरबिजे कृषि नेपालले मैले भने मान्नेछु हामी गर्छौँ नि त्यो, तर आजै चाहिँ तपाईँको चाहिँ के अरे नाम दिएन भने हाम्रो प्रदेश मसँग नेता हुँदैन, आज चाहिँ छलफल गरेन भने हाम्रो चाहिँ कोर्समा पर्सेन्ट नबसे त होइन, बरु आज चाहिँ नीतिले कार्यक्रममा छलफल भएन चाहिँ बेलैको चाहिँ कानुनअनुसार हामी बनाउन सकेन भने हामीलाई समस्या हुन सक्छ। नीति कार्यक्रम पास नभएपछि बजेट आउँदैन, बजेट नभएपछि प्रदेश सभा चल्दैन, प्रदेश सरकार पनि चल्दैन, के पनि चल्दैन, त्यस कारणले केही चिज पर्खाउनु छ, त्यसको आधारमा आज हामी सफल गरेको छ। आज पनि मान्यले भन्नु सरकारले दम्ब देखायो, सत्तारूढ दलले दम्ब देखायो, दम्ब होइन, ऊ धेरै सुशील भएर कोही लेख्नाले भने आज फलेको आगो नजुकेको काँचा भने आज हामी झुकेकै छौँ, के को लागि सहमतिको लागि हामी कहीँ त मगाइरहेको छैन, आज सहमतिमा यही ठाउँमा आइपुगेका छौँ हामी सबै। र धेरै चाहिँ भन्दा धेरै अरू अरू प्रदेशको तुलनामा हाम्रो प्रदेश सभाले चाहिँ धेरै कुराहरू चाहिँ हामीले सरकारका साथ प्रतिपक्षको सहयोगका साथ अन्य प्रतिपक्षको सहयोगका साथ सरकारका साथ समर्थनका साथ सहमतिका साथ हामीले यो प्रयत्न गरेकै छौँ, उहाँले सहयोग गर्नुभएकै छ, उहाँले दुईटै मिलेर हामी चाहिँ आत्मनिर्भर बनेकै छ। एका बेला कहिले कहिले चाहिँ त्यसो हुनु एउटा परिवार त होइन, एउटा परिवार जस्तो झगडा हुन्छ हामी त अरू अलग्छौँ पार्टी अलग अलग्छ संस्था हामी त त्यसो हुने स्वभाव हो, त्यस कारण त्यसलाई ठुलो कुरा र सधैँ उठाएको मात्रै मैले
हामीले कुनै दम्ब गरेका छैन भन्दै मात्रै जानकारी गराउनु पर्ने मान्छे त हामीले त्यस कारणले अहिले चाहिँ अब यो पहिचानको कुराकानी गर्दै गरिरहन्थ्यो एक खालको चाहिँ फेरि हामी चाहिँ अर्को चाहिँ भन्छ त्यो पनि अलिकति मैले भन्न खोजेको छ फेरि कुरा उठेको हुनाले बिचबिचमा होइन अब यो वर्गीय क्लास पोलिटिक्स र आइडेन्टिटी पोलिटिक्समा के फरक छ कम्युनिस्टहरूले यहाँ क्लास पोलिटिक्सको कुराकानी गर्नुपर्ने वर्गीय राजनीतिको कुराकानी गर्नुपर्ने कहाँ जातिहरू या पैसाको राज्यको कुराकानी गर्छ भनेर चाहिँ कोही कम्युनिस्ट कुरा छोड्ने हुने भन्ने कुरा सोधेर गर्नुपर्छ अनि पहिचानको चाहिँ आइडेन्टिटी पोलिटिक्स उठाएर वर्गीय पोलिटिक्स गर्नै हुँदैन भन्ने कुरा अब त्यो अति बात हुन्छ यो दुईटै कुराबाट हामी मुक्त भएर लाग्नुपर्छ हामी मुक्त भएर अगाडि बढ्न चाहन्छ सत्तारूढ त्यस कारणले आज हामी सबैले आफ्नो पार्टीको तर्फबाट वर्गीय पोलिटिक्स गरिरहेका छौँ र आइडेन्टिटी पोलिटिक्स पनि हामीले किन गर्नुपर्ने छ भनेदेखि नेपालमा आइडेन्टिटीको चाहिँ आन्दोलन उठ्यो त्यसलाई हामीले स्मरण गर्नुपर्ने हो र यहाँनिर स्मरणमा के गराउँछु गर्न चाहन्छौँ भने सबै मार्क्सवादी साथीहरूलाई अनुरोध गर्न चाहन्छु हामीले पढेको मार्क्सवादमा वर्गीय उत्पीडनको कुरा मात्रै छ जातीय उत्पीडनको कुरा छैन तर नेपालमा जातीय उत्पीडन रह्यो अनुभव गरेमा हामीले त्यसको समाधान बुझ्नु पर्यो क्लास पोलिटिक्सबाट हामीले चाहिँ तपाईँको भाषिक चाहिँ के उत्पीडन सांस्कृतिक उत्पीडन धार्मिक उत्पीडन क्षेत्रीय उत्पीडन या चाहिँ वर्गीय उत्पीडन सबै खालको डिस्क्रिप्सन डिस्क्रिप्सन भइहाल्ने हामीले खालि चाहिँ हामीले पोलिटिकल यो चाहिँ तपाईँको वर्गीय शोषण मात्रै भइहाल्छ वर्गीय उत्पीडन भइहाल्छ तर हामी बुझ्नु भन्नुपर्ने कुरा के छ भनेदेखि वर्गीय उत्पीडनको यो चाहिँ पानीभित्र